थोरै मात्रै किनेर खान्छु दालहरू मस्यामहरू सिमीहरू हिउँदे सिमीहरू दालहरू आफ्नो बारीको छ पर पाहुना आउँदा कति राम्रो हुन्छ कोही बेला हाम्रोमा हठात पैसा पनि हुँदैन आफ्नोमा छ भने त बनाएर दिने कति मजा हुन्छ हैन हजुर हजुर त्यस्तो हुन्छ वेलकम टु माई च्यानल वन्स अगेन आज म तपाईहरुलाई मेरो गाउँको सियोकको एमिनेन्ट पर्सनसँग भेट गराउँदै छु हो स्टे ट्युन्ड हो अन्त आई अल्सो वान्ट टु इन्ट्रोड्युस यु अल विथ माई सिस्टर टेन्टेन औ यता आम्दु हेलो दिस इज मधु हो माइत घर आएको छ कति दिनको लागि आएको है फ्यु डेजको लागि आएको हो बस्नु चाहिँ एक हप्ता बस्न भनेर भनेको बट मेबी शी इज गोइङ टुमोरो डे आफ्टर हो सो वाच दिस भिडियो टिल द एन्ड हो अन्त तपाईहरुलाई जो मान्छेसँग पर्सनसँग म इन्ट्रोड्युस गराउँदैछु यु विल गेट टु लर्न मेनी थिङ्स फ्रम हिम आई होप सो I also want to introduce you all with Jamyang, मेरो बहिनीको छोरा मेरो पनि छोरा हो से Jamyang से हाई हाई भन हाई अर्को हात ल्याऊ अन्त नानी अन्त भन न कोरोनामा बाहिर निक्लिँदा के गर्नुपर्छ हामी मास्क लगाउनुपर्छ स्यानिटाइजर लगाउनुपर्छ ज्याकेट लगाउनुपर्छ देख्यो त मास्क लगाउनुपर्छ स्यानिटाइज लगाउनुपर्छ ज्याकेट लगाउनुपर्छ बाई सो आई एम राइट हियर हो अब मलाई पनि एक्ज्याक्टली थाहा भएन बडाको घर कुन चाहिँ हो भनेर तर मलाई चाहिँ प्रोबेबली मलाई चाहिँ लाग्छ यो माथिको घर हो जस्तै लाग्छ सो हेरौँ जाउँ हो कि होइन है मधुलाई त झन् के पो चिन्थ्यो र यसले त झन् चिन्नु चाहिँ चिन्छु कि तर अब एक्ज्याक्ट थाहा चाहिँ छैन हो बडाको घर कुन चाहिँ हो भनेर भाउजू अबिन बडा घर यहीँ हो है उतल गाउँ ज्यादा नडुल्नु पनि यस्तै हुन्छ हो यहाँनिर होइन रहेछ बडाको घर अब फेरि उतल जानुपर्छ उतलबाट अरे कि अन्त मलाई चाहिँ लाग्दै थियो बडाको घर यहीँ जस्तो लाग्दै थियो अब फेरि हामी ओह्रालै जान्छ ल भाउजूले चाहिँ चिनाइदिनु हुँदैछ हो अबिन बडाको घर हो अन्त हामी जाँदैछ उकालो फेरि बाटो चाहिँ डेन्जर अफ द खतरा रहेछ एन्दो बिस्तारै हिँड है यता हेर त हामीलाई चाहिँ सियोको मान्छेहरूले यो भ्लग हेर्दा चाहिँ हाँसेरै मर्छ होला मैले अबिन बडाको घर नचिन्दा हो तर होइन नि चिन्नु त चिन्छु कि अलिकति कन्फ्युज भएको मात्रै हो अब हामी पुग्न आँट्यो बडाको घर हेर्नु न यता आइज न हत्तु भएको कति हिँड्ने निकै हिँड्ने है निकै हिँड्यौँ हामी हत्तु आमाले उङ्गी भनेको थियो घरबाट देखाउँदा त उङ्गी नै देखेको थियो है मलाई लाग्दैछ बडाको घर यो चाहिँ पक्का होला के होइन होला हिउँदु के रहेछ सोधौँ ल यो होला थाक्यो बडा एक्ज्याक्ट घरमा आइपुग्यो बल्ल बल्ल बडी छे बडा हजुर थाक्यो उकालो कस्तो हिँड्नु पर्दो रहेछ है दामी भ्युज बडाको घरबाट चाहिँ भ्युज दामी देख्दो रहेछ बडा र बडीले रोप्नु भएको फुल यो त दामी रहेछ बडालाई मैले हाम्रो सियोक टी गार्डनको चाहिँ एउटा सानो बडे आर्टिकल लेखिदिनु भनेर भनेको थिएँ कि अन्त बडाले लेखेर अस्ति कम्प्लिट गरिदिनु भएको तर म चाहिँ अब आउनु नपाइथिएर चाहिँ उयो आज चाहिँ बल्ल बल्ल आएको है बडा हजुर त्यस्तो हो अन्त बडा र बडी चाहिँ बडा चाहिँ हाम्रो सियोकको चाहिँ एमिनेन्ट पर्सन हुनुहुन्छ हो उहाँलाई भेट्नुहोस् हो उहाँको अब यति उमेरमा पनि अब बडा र बडीले यहाँनिर अब के अरे फुलहरू रोपेर एउटा है इन्ट्रेस्ट अब लेखहरू लेखेर हो अब आफ्नो लाइफहरू चलाउनु हुँदैछ हो म त बडा र बडीको अझै पनि धेरैवटा चिजहरू देखाउँदैछु तपाईँहरूलाई
उयो यङ हुँदा त अन्त है कस्तो मजाको जोडी थिएछ होइन मधु? त्यही त 26 वर्ष खै यहाँ त झरेको त छैन भने भरे बाबा चाहिँ अलिक माथि गएर झर्नु भएछ र बडा यताबाट घुम्नु हुँदो रहेछ। म यता ओल्लो ट्राफिकबाट यता जान्छु घुमेकै बजारै डल्लो भएर होला नि कहाँ हैरान भए। त्यहाँबाट चाहिँ बल्ल भेट्यौँ प्रधानको दोकान छेउमा भेटेर चाहिँ कस्तो हौ तपाईँलाई त म त घुम्दा बल्ल भयो त्यहाँदेखि खल पसिना सरी हुनु भएछ। अन्त पनि फोटो स्टुडियोमा गएर चाहिँ फोटो खिच्नु भएको। फोटो खिच्नु त्यो कलर पनि बाहिर निकाल्नु भएन रहेछ, एउटा हात पनि यता लानु भएछ र पनि अब त्यो फोटो खिच्नेले त भन्नु पर्ने असल त भनिन्छ नि अघि तिम्रो हात यो भएन यता फर्क अलिकति यस्तो हो छड्के सिधा भन्छ नि। त्यो पनि त्यो मान्छेले नि भनेन। बडा पनि खल भएर हात पनि यस्तो गर्नुपर्छ कलर पनि निकाल्नु भयो र पनि त्यस्तै भए फोटो खिचिहाल्यो एउटा सम्झना के गएको हो। यो चाहिँ सुनिहाल्नु भयो यो फोटो बडीहरूले खिच्नु भएको कहानी हो को पछिको राज हो। अहिले बडीले भन्नुभयो यो कसरी चाहिँ यो फोटो खिच्नु भएको भनेर हो। हिस्ट्री हाम्रो सियोको हिस्ट्री चाहिँ बडाले लेख्नु भएछ हो। थ्याङ्क यू बडा। हुन्छ धन्यवाद नानीहरूलाई, मेरो छोरीहरूलाई आशीर्वाद छ एकदम, दुईजनै छोरीहरूलाई मेरो आशीर्वाद छ। आज म पनि छक्क परेँ तर सियोको हिस्ट्री देखेर पढेर सुनेर क्या त, किनभने थाहा थिएन नि त बहिनी। र बडाले कोरोनाको विषयमा यो सानोबडे एउटा कविता लेख्नु भएको रहेछ हो। त्यो कविता चाहिँ बडाले हामीलाई पढेर सुनाउनु हुँदैछ। तपाईँहरूले पनि सुनिदिनुहोस् ल यो बडाको कोरोना कालको कविता ल। संसारभरि नराम्रो गरी कोरोना फैलियो, नाक र मुख राम्ररी थुनाउ नर्तकी चलियो। भारत सरकारले लकडाउन गरी हलनचल बनायो, लकडाउनभित्रै लौ बस्दै धेरैलाई उडायो। औषधि मुलो केही छैन भन्छन् कोरोना भगाउने, सामान्य दूरत्व कायम राखे यही मात्रै बचाउने। लकडाउन भन्ने अज्ञानी जनलाई ज्ञानीले जान्दछन्, खेचरी मुन्द्रा कसेर मनलाई लकडाउन पार्दछन्। हे प्रेमीजन यही हो बेला आत्मज्ञान चलाउने, संसारी मेला पुरा भइसकेछ ज्ञान कहिले पलाउने। सन्तको वचन खेर जाँदैन यो दिनलाई जनाए, सुनेर पनि अनसुनी गर्दा यो भाइरस फैलाए। सम्बत 2000 माथि यो योग आउँदैछ, पूर्व र पश्चिम उत्तर र दक्षिण यो काल फिर्दैछ। अकाल मृत्यु हुनेछ जगमा धेरै नै मर्नेछन्, यो अकालबाट त्यही नै बाँच्ला जसले नामलाई जप्नेछ। सूरदास सन्तको यही थियो वचन तारेर नटर्ने, सेरोले फेर्यो मार्यो है प्रेमी अब चाहिँ के गर्ने। अघि पनि हाम्रा पूर्वजहरूले लकडाउन गर्दथे, थाङ्ने ज्वरो माइरोग आए नजानु भन्दथे। ढुङ्गाको जाँतो दोबाटोमा झुन्ड्याई सङ्केत गर्दथे, 15 दिनसम्म त्यो घरका जनलाई अलगै राख्दथे। आजको युगमा विज्ञानको तारिफ सबैले गर्दैछन्, प्राकृतिमाथि हनन हुँदा यो प्रकोप देख्दैछन्। विज्ञानलाई पनि आज घुँडा टेकायो औषधि बनेन, खानालाई खानु सातुकी खानु खाने चिज चिनेन। यो दिन भोलि आउँदैछ भनी तकनिकले जानेन, ज्योतिषी पनि पछाडि हट्यो कुण्डली मिलेन। मनको इच्छा यस्तै छ हजुर धेरै धन कमाउने, लानु त आज केही रहेन रहेछ के छ र जमाउने। पैसाले आज बाँच्ने भए त किन पो डर्नु छ, सबै नै छाडी सत्यानाम साँची यो मर्नु छ। दामी। अब यहाँ छ 3 पल्ट भयो लकडाउन भनी घोषित भएको, आज्ञाको पालन नगर्ने हुँदा यो दशा भएको। मधौरुले माड खाएन भने धामीको के लाग्छ, लकडाउन भन्दै घुम्दैछन् मानिस यो भाइरस कहाँ भाग्छ। जब हुन्छ धर्मको हानि सुनेन आज सन्तको बानी, घरैमै बसी के गर्नु छ र जहाँ गए पनि कोरोनाकै कहानी। मनमा औडा नलिनु प्रेमी एक दिन त मर्नेछौँ, कोरोना भाइरस फैलिँदै आयो फेला त हामी पर्नेछौँ। विदेश गएँ धेरै धन कमाई सान सौकत गरौँला, परिवार सबै विदेशमै छाडी कुन घडी मरौँला। पैसाले गर्दा बालबच्चा छोडी विदेश गइहाले, बालबच्चा उहाँ आफू चाहिँ यहाँ मनरोग पाइहाले। लोभले लाभ लाभले बिलाप यही रहेछ भनेको, दैवको लाठी सबैमाथि उखानले भनेको। नमरी जानु नगरी खानु बनायो यो कोरोनाले, 2 गजको दूरी कहाँ मिलाई हिँड्नु मरिने भो खानाले। बन्दैछ जीवन कोरोना भाइरसको ठक्कर खाएर, आउनेछ बैराग यो मायासित अब चेत खाएर। धनको थुप्रो भएर पनि मनमा सन्तुष्टि आउँदैन, सन्तहरूको लस्कर
सन्तानको लस्कर के गर्नु छ र छुन त पाइँदैन। क्वारेन्टाइनमा राखेर आएँ ममतामयी आमालाई, फेरि भेट हुने हो होइन बन्देज छ भेट्नलाई। घरैमा गएँ, घरैमा भए अन्तिम इच्छा सबैले सोध्ने थियौँ, त्यो अन्तिम घडी कस्तो भो होला मेसेज नै पाएनौँ। यो माया भने कति विचित्र रहेछ, कालोको अगाडि कोरोना लाग्यो भन्ने बित्तिकै सर्दछन् पछाडि। दामी दामी। 2020लाई सम्झेर ल्याउँदा मन रुन्छ धुरुरु, अझै के होला आउने दिन सम्झी आङ फुल्छ फुरुरु। यो पहाडमाथि चढ्दैछ हैजा अलिअलि गरेर, जोगिन सक्छौ के दैनिक तिमी बजार गएर। पैसा र रुपियाँ रासिन पानी सरकारले दिँदैछ, घरबारी भए खन्जोट गरी तरकारी छँदैछ। महँगो पर्ला यो हैजा छुट्न, पैसा नै भएर मिठो मसिनो जे जस्तो हुन्छ घर बसौँ खाएर। हो, अब भौतिक जीवन सञ्चालन गर्न कर्म त गर्नु छ, लाने त होइन कमाइको धन, एक दिन त मर्नु छ। पुर्खाले पनि लगेनन् कोही छोडेर गएछन्, आफूले पनि केही लानु छैन, बन्धनमा पर्नेछन्। काम र क्रोध लोभ र मोह मानिसमै गाँसिन्छ, ज्योतिको ध्यान सदैव गरे डढेर मासिन्छ। कोरोना कालमा काम छैन तिम्रो के गरी बस्दैछौ, पल पल गरी भजन गर नट्ट चाहिँ फस्दैछौ। ढिकुटी बीचमा प्रकाशको ध्यान गर्न पो भुल्यौ कि, मृत्युको मुखमा के गर्ने भनी सन्तलाई सोध्यौ कि। अब यहाँ एउटा मनुष्यको चोला शीर्षकमा छ। फेरि अर्को एउटा के अरे कविता भन्नुहुँदैछ, त्यो कुन चाहिँ पढा? मनुष्यको चोला। चोला, मनुष्यको चोला। ल मनुष्य चोला मिल्नु भनेको भाग्यकै कुरो हो, मृत्यु हुनु भनेको चाहिँ समयकै कुरो हो। यो मृत्यु पश्चात जीवित रहनु कुन कर्म गर्नु हो, उदाहरण स्वरूप चर्चामा आउनु सत्कर्म गर्नु हो। मानव शरीर रचनाभित्र हेर्नु वैज्ञानिक ढङ्ग छ, ध्यान साधनभित्र आध्यात्मिक शक्तिको अर्कै नै रङ्ग छ। योग साधनभित्र 8वटा चक्रको महत्त्व वर्णित छ, तीमध्ये पनि 4वटा चक्रको महत्त्वपूर्ण स्थान छ। मणिपूरक चक्र, अनाहत चक्र, आज्ञा चक्र, सहस्रा चक्र हो। यी 4 चक्र साधकीजनले योग साधनभित्रै पाउने हो। यो हाम्रो श्वास नाभि केन्द्रमा स्पन्दित हुँदछ, अचेतन भएको संस्कारहरू सम्प्रेषण गर्दछ। सुप्त अवस्थामा परेछ आज अदृश्य शक्ति यो, सद्गुरु आई बताइरहेछन् यसलाई साँचो हो भक्ति हो। जन्मदिन यो परेन, यहाँनिर छ। नपाउने केही रहेन रहेछ मानव चोलामा, अपार भन्दा रहेछ ल यसको शीर्षक। नपाउने केही रहेन रहेछ मानव चोलामा, यही घटभित्र पसेर हेर यो मर्ने बेलामा। बालककालदेखि यो वृद्धसम्म मोबाइल खेलाउने, फुर्सद नै छैन तिमीलाई आज ज्ञान कहिले पलाउने नि। धर्मको नाम निशाना उड्यो एक्लै छौ हाँसेर, यसमै छ रुनु यसमै छ हाँस्नु अगाडि राखेर है। यही घटभित्र मोतीको माला रहेछ जप्नेलाई, सूर्य र चन्द्र 9 लाख तारा रहेछ हेर्नेलाई। यही शरीरभित्र कानले सुन्नु अनहद बज्दैछ, पिएर प्याला अमृतको धारा हेर न झर्दैछ। 33 कोटी देवी देवता यही शरीरभित्र छन्, ब्रह्म र विष्णु शिव सनकादि यही शरीरभित्र छन्। ईश्वरको धाममा पुर्याउने एक्लो यही मन रहेछ, मन शुद्ध भए सबै थोक पाउने यही कल्पवृक्ष रहेछ। रिद्धि र सिद्धि अटल भण्डार यही घटभित्र छ, राम र कृष्ण अवतार सधैँ हंस नामभित्र छ। अब जिब्रोको गुण र अवगुण हुन्छ। ल शीर्षक के भन्नुभयो? जिब्रोको गुण अवगुण। मनुष्य चोलामा यो जिब्रो पनि एक प्रमुख अङ्ग हो, शब्दलाई फटकारी अगाडि सार्ने यसैको काम हो है। आज आराको जस्तो 2 धारा हुन्छ दुईपट्टि जिब्रोको, आउँदा र जाँदा दुईपट्टि काट्ने गुण हुन्छ जिब्रोको। जिब्रो नहुने यो व्यक्तिलाई गुङ्गा हो भन्दछौँ। 4 चुपचाप बस्नु गुङ्गाले जस्तो घमण्डी भन्दछौँ। थाहै हुँदैन यो मनुष्यलाई, केहीको आडमा धनको घमण्ड, पदको घमण्ड, यसैको आडमा। हाड बेगरको यो जिब्रोले कहीँ नसोची बोल्दामा केही छन् अरूलाई, उसलाई आनन्द आउला पछि पर्नेछ फन्दामा। खुकुरीको पीर अचानोलाई परेकै जस्तो हो, यो निर्दो व्यक्ति सहरै बस्छ अचानो सर हो। बन्दुकको गोली गएको बोली फर्केर आउँदैन, परन्तु दिनमा बोलीले गर्दा पस्ताउनु पर्दैन। यो जिब्रो उल्टा अमृतपान गरी खेचरी कसेर अमृतपान गर्ने विधिलाई जान्नु ध्यानमा बसेर। बडाको ह्यान्डराइटिङ पनि दामी रहेछ है। अब दुःखद घटना यो चाहिँ अस्ति प्रकाश खसेन त्यति बेला
उतलाको प्रकाश दाजु ए दैवको मतलब एकैछिनबाट प्रकाश दाजु खस्दाखेरि चाहिँ यो तपाईँले लेख्नु भएको त्यतिखेरै बनाएको यो चाहिँ ए ल उयो गर्नुहोस् भन्नुहोस् न दुःखद घटना दैवको लाठी हामी सबैमाथि प्राकृतिक नियम हो आइलाग यो बाबी कोसित लड्नु सामाजिक बन्धन हो छडेर जानेले साँच्चै नै जित्यो मनमा फिर नलिनु त्रासै त्रासको यो जिन्दगानी बाँचेर के गर्नु है परिवारबाट सबैले एक दिन छोडेर जानु छ संसारकै नियम यो वज्रपातलाई सहेरै जानु छ 2 वर्ष बित्यो यो त्यो अर्कै हो यति मात्रै हो पहिलाको चाहिँ बडा तपाईँको ह्यान्डराइटिङ पनि दामी रहेछ नि के राम्रो भन्नु हो त ले नि यो लेखहरू चाहिँ कहिलेदेखिको चाहिँ मतलब सानैदेखिको इन्ट्रेस्ट थियो तपाईँले लेख्नुहरूमा चाहिँ लेख्थेँ म हाई स्कुल पढ्दाखेरि हाम्रो एउटा मिरिक हाई स्कुल हजुर लङ्कासानी पत्रिका लङ्कासानी मैले सुनेको लङ्कासानी पत्रिका थाप्थ्यो त्यतिखेर मलाई जोइन एडिटरमा हजुर सम्पादकको हजुर राखेको थियो सरहरूले ए त्यो हेर्दाखेरि मलाई प्रेरणा मिल्यो सबैको हजुर हजुर मैले लङ्कासानीमा पनि 2-3 वर्ष यो काम गर्नुभयो काम गरेँ अनि आर्टिकलहरू पनि लेखेर दिएँ ए त्यति बेला बहुत पहिलाको कुरा हो झन्डै सम्झिनु 69-70तिरको 68-69-70तिरको कुराहरू होला हजुर त्यतिखेर लङ्कासानी पहिला छाप्दाखेरि हाई स्कुलले छाप्दाखेरि हामीले आर्टिकलहरू दिन्थ्यौँ त्यहाँदेखि पछाडि बिस्तारै म लेख्दै जाँदाखेरि त्यहाँदेखि पछाडि म आफ्नो काम समाप्त पढाइ लेखाइ समाप्त गरेर चाहिँ म यही हाम्रो एउटा दरबारको मन्दिरको एउटा पत्रिका निस्क्यो मानव धर्म पत्रिका छ म्यागजिन छ त्यो पब्लिस गर्ने मान्छे तल गएर हरिद्वारमा गएर छाप्ने मान्छे कोही भएन र म यहाँ काम गर्दै थिएँ त्यतिखेर बगानमा काम गर्दै थिएँ नातिमा कसैले हेर्छ पढ्छ भनेर है हेर्छ पढ्छ भनेर अथवा उनीहरूले आफूले त्यो समयमा सक्यो भने होइन हजुरबाले यस्तो लेख्नु भएको छ त्यसलाई हामीले छापिदिउँ भन्ने हुन्छ हजुर भनेर चाहिँ मैले लेखेर भित्र माथि सबै मैले जति पनि आर्टिकलहरू निस्क्यो हिमाली दर्पणमा सुनचरीमा सिक्किमको कतिवटा पत्र पत्रिकातिर निस्केको छ त्यो सबै कटिङ गरेर राखिदिएको छु अनि पेपर कटिङहरू म आज होइन उहिलेदेखि नै कटिङ गरेर राख्थेँ अहिले घरि पो मैले पेपरहरू लिएको छुइनँ नभए त म पेपरहरू ज्यादै पढ्थेँ अनि खास कुरोहरू चाहिँ म पेपर कटिङहरू गरेर राख्थेँ त्यसको पनि फाइल छ मेरोमा हजुर यो कतिवटा रेकर्डहरू पुरानो कुराहरू त्यसो रेकर्डमा अब पुस्तक पुस्तिकाहरू पनि थुप्रै अध्ययन गर्नुपर्छ यस्तो लेख्नुको निम्ति खेला चाहिँ हुँदैन धेरै पुस्तकहरू अध्ययन गरेर मात्रै त्यो रेकर्ड लेख्न सकिन्छ सक्दैन अब पुरानो कुराहरू यसरी ल्याउने धेरै कम्ती पाइएला अब त पाउँदैन नि बडा त्यो पाउँदैन नि गाह्रै छ एकदम पिसफुल छ नि त जग्गा डिस्टर्ब छैन कोही मान्छे आउला उताबाट केही केटाकेटीले कतै केहीको डिस्टर्ब छैन जति पनि अब लेखकहरू भयो पोइटहरू भयो म्युजिसियनहरूले चाहिँ यस्तै जग्गा खोज्छ नि त नि बडा शान्ति या त अब जो आउँछ बाहिरबाट आउनेले नि के दामी जग्गा हो भन्छ हुनु त अब मलाई यातायातको निम्ति असुविधा छ मूल सडक बहुत टाढा छ यहाँबाट म हिँडेर जानुपर्छ परबाट मैले ग्यास बोकेर ल्याउनुपर्छ चामलको बोझा बोकेर ल्याउनुपर्छ छोराछोरी छैन बच्चाहरू मसिनै छ होइन बोझा बोकेर र पनि 25-30 केजी 40 केजीको बोझा बोकेर ल्याउन सक्छु अब बानी नै छ त्यो पहिलेदेखि अनि तपाईँ त अन्त कहाँ अन्त 75 भन्नुभयो होइन 75 त कहाँ देख्छ त बडालाई अन्त है हट्टाखट्टा नै छ नि होइन नि हौ होइन देख्दैन भनेको ए होला यङ नै देख्नुहुन्छ भनेको नि अहिलेसम्म त अब दुःख सुख चलिरहेको छ मान्छे छकेपछि म यहाँबाट फाटक हिँडेर जाँदाखेरि हाम्रो नानीहरूले बुहारीहरूले भन्छ बाबा काइली बुहारी हाम्रो पर्वतहरूले भन्छ काका हिँडेर आउनुभयो हिँडेर आएँ बाप रे बाप कसरी आउनुभयो माथि 26 जान्छु सटुघनको जानहरूले वीरेन सरको जानहरूले भेट्छ त्यहाँनिर बडा काका तपाईँ हिँडेर आउनुभयो हिँडेर आमा त्यस्तो ठाडो उकालो कसरी हिँडेर आउनु भाइ
पछि बडाको चाहिँ त्यो हेल्थको अब हेल्दीको कारण चाहिँ योगा पनि गर्नुहुँदो रहेछ बडाले है। कति घन्टा गर्नुहुन्छ बडा योगा? धेरै भ्याउँदिनँ म। मेरो टाइम छ, म 4 बजी राति उठ्छु। हजुर। 4 बजी राति उठेर 1 घन्टा मेरो भगवान्ले गुरुले दिएको ज्ञानको ध्यान गर्छु। 5 बज्छ आरती गर्छु। आरतीको र त्यो भजन गरेको टाइम 1 घन्टा बिचमा सक्छु। अनि 5 बजेपछि 5:30 सम्म योगा गर्छु। 5:30 देखि म बढी सक्दैन किचनमा जान्छु। हजुर। चियाहरू पकाउँछु, आटाहरू गुन्दी राखिदिन्छु, सब्जी फब्जी सब कुछ गरिदिन्छु। हजुर। अन्त उनीहरू आएपछि उठेर आउँछ, आफूले उसले गर्छ। हजुर हजुर। त्यसलाई पकाउनु टोल्याउनु उसले गर्छ। म काटकुट पारेर तयारी पारिदिन्छु। अनि म बाहिर के काम बितेको छ यसो यताउति गर्नु, ड्युटीमा जानु अथवा कतै जानु, बाटो सफा सुग्घर गर्नु, यताउति गर्छु। दिउँसो त म काम उज्यालो भयो राम्रो भयो भने अब पुरै कामहरू गर्छु। बारीतिर रोपरापहरू है, सानोतिनो अलिअलि सागसब्जीहरू है। बडाले गडिन्डल टिपिदिनु हुँदैछ। गडिन्डल मेरो फेभरेट हो। पुइ बढी नास्पाती पनि टिपिदिनु भएको। रुखमा जति छ कसले सक्ने, रुखै चढ्नु सक्दिन। त्यही त बडा बिस्तारो, तर के बडालाई किन बिस्तारो भन्नु है, बडाले जानिहाल्छ नि। यस्तो दामी के अरे फुलहरू रोपेर आँगनहरू सफा। हाम्रो आँगनदेखि नि बडा रोपेर हुनुहुन्छ नि, ल्याउ परेको देखेर हो। गरेकै छु नि, यस्तो भएको छ 100 हुन्छ बडा बडी गयो ल, बाई बाई।